खाली झर्यो कि त हेरी मात्रै रहन्छ मुना पलायो बसन्त ऋतुमा मुना पलायो सैकालो मायाले मनै जलायो। ए तिम्रो जोबान लागेछ ढल्पन मसँगि त गाउँछेउ त कल्पना। एका गयो भगेरी चरी तिमलाई मैले बिर्सुला कसरी। ए आज गएर बिताउने हो रात सक्दिने भए यही भाका समा त है कल्पना। ए बल्ल तल्ला रो दिमागको अगाडि जाउ नानी एकैछिन भए नि गाउँलाई। ए जसरी नि हाम्रो यहाँ भेट भयो काममा थिए आउनलाई लेट भयो। ए कहाँ गयो ए रातैभरि गाउने हो मन त तर साथ दिनु है दुई घन्टा। एक मन खुसी भएको हेरिरहे हे कागको कागको कागे हे भोगेरी चरी। गाउन महता तिम्रै घर पनि दुई घन्टा छ दिएर के गर्ने काग है। ए सुन्ने छन् नि रुढीका जनता मन मिलानी गाएमा दुई घन्टा। एक गयो तिम्रै गीत गाइहाल्छौ सङ्कालो महान सङ्का तलाइहाल्छ जता गए नि रोदी प्यारो छ दुई घन्टा महा मन मिल्न गाह्रो छ गर विश्वास मेरै भर पर ओबो कान्छे शङ्का केही नगर। एक गयो भगेरी चरी ए पक्कै त हो भान जता गए नि रोदी ए पक्कै त हो भान तिम्रै भर परुला तिमलाई सम्झे हे रोदी माझरुला चोखो मनले माया मलाई गरल रोदी मात्रै होइन मनमै झरल। ए तिमीसँगै रहर माया लाउन कति समय चाहियो माया मैलाउन। ए कहाँ गयो ए दिन्थे मुटो हो हातैमा भए माया लाउन लाग्छ नि समय कहाँ गयो ए चोखो माया गर्छु छैन कुनै डर तिमीलाई पाउन कुर्ने छु जीवनभर। ए कहाँ गयो भगेरी चरी तिम मुखले जी कहा अहिले हो पर्ने
एक छिन पहुंची अंत नहीं माया सारा दे। और ये मेरे फोक्स तिमलाई कुनै अप्ठ्यारो पार्दिन, सारी तिमलाई अन्त माया सार्दिन, एक गयो मगेरी छ ए माया लगाई तिमी र म बसम, धोका कहिल्यै दिँदैन म कसम, एक गयो उर्लियायो बर्खाको खोला, मनमा देखा तिमलाई ला होला, कहाँ गयो ए माया गएछु भनी डाँडा हुने, पछि कि त पर्ने हो मरुने, कहाँ ए कसरी हो तिम्रो माया थाहुने, किन होला मलाई दिक लाउने, एक दिन ढोका माया जाल बुनी, पार्ने छैन तिमलाई कहिल्यै रुने, एक गयो बागेरी चरी छैन भाइ अन्त, बुझ्ने गाह्रो भएको छ त्यो मन त, कहाँ गयो ए नमन है गाउँडा गाउँदै तिमीले झाउ, कसरी म तिमीलाई बुझाउ, एक गयो अब म त तिम्रै घर परे, गाउँदा गीत आधैमा हो सरे, कहाँ गयो बगेरी सुख माया लाउला बसी डाँडैमा, खै त तिमलाई देखिन म आधैमा, एक गयो साँच्ची अब मेरै भर परन, आधी महाको महसुस गरन, कहाँ गयो ए तिम्रै भर पर्ने छु भनौ यति, तर महसुस भएको छैन है त्यति, ए कहाँ गयो गाह्रो भएछ तिमलाई मन दिन र, महसुस कम्ती भयो किन र, कहाँ गयो भगेरी ए देउ देउ मन राख्ने छु खुसा, खै किन हो केही भएन महसुस, ए कहाँ गयो माया जाति तिमी मैसारुला, तिनका दिन सम्झने पारुला, ए कति छ माया मैतिर झार है, साँच्चै दिनै सम्झने पार है, ए कह भनेर माया त जोगिन, पर्ला भर बिचै मारो किन्न, कहाँ गयो भगे ए साह्रै खुसी लैरहेछ आज, तिमलाई पाए सम्झिरहेछु भए राजा, ए कहाँ गयो शिर शिर भयो पारि बनक, पक्कै रह जा बन्दै छ यो मनक, कहाँ गयो ए तिमलाई अब मैले के भन्ने, पार्यो खुसी रहेछु नि म धन्ने, ए कहाँ गयो मायाको भार परिने हो रहने,
कल जमाने है कैले पागर ने कहया ये है उभगे सके हसाउन अब छिटै कर्जम गरी बसाउन हे कह गयो टाढा छोने ढिला छ फर्किन कि त पछि थाल्छौ कि तर्किन कह गयो हे मन विश्वास मान्छौ र डर किन तिमलाई छाडि सक्दिन तर किन हे कह मनै त हो सङ्कट लाग्ने तिम्रै माया छ मन माया जाग्ने कह गए हे भकेरी चरे तिमला महिले हे बिर्सुलाई कसरी तिम्रै लागि सिन्दुर पोते किन्छु बिर्न गएर म छिटै फर्किन्छु एक गयो भगेरी चरी तिमलाई मैले बिर्सुला कसरी ए तिमलाई मैले बिर्सुला कसरी हजुर आदर सुन्न नमस्ते सँगै आयो रात्रिकालीन बसाईको लोक साङ्गीतिक अभिवादन हाम्रो माया शेष सौगात अनलाइन डोरी घरको यो प्राङ्गणमा निकै नै मिठो स्वर उत्कृष्ट शब्द र त्यस्तै उत्कृष्ट लयमा गीत गाएर मिठो साथ दिनुहुने हाम्रा यसै रोडी घरका प्रमुख संस्थापिका कल्पना आर मगरज्यूलाई धेरै धेरै धन्यवाद सँगै मनैदेखि आभार प्रकट गर्न चाहन्छु। आएर यति बेलाको बसाइमा घडीले 12:32 बजाइसकेको छ, तसर्थ समयको पनि मध्ये नजर राख्दै आजको यो बसाइबाट यहाँभन्दा अगाडि गीत गाउन म सक्षम भए कृपया हृदयदेखि नै माफी माग्न चाहन्छु। हाम्रो कल्पना आर मगर मिस्यू सरी भन्न चाहे, कृपया पक्कै पनि माफी दिनुहुनेछ भन्ने पूर्ण अपेक्षा पनि गर्दै आजको यो बसाइमा पुनः मलाई मिठो साथ दिनुहुने हाम्रा संस्थापिका मिस्यूलाई साङ्गीतिक नमन टक्राउँदै आजको यो बसाइबाट हाम्रो यसै रोडी घरबाट बिदा लिएर जाने अनुमति माग्न चाहन्छु। र जाँदा जाँदै ज जसले हाम्रो गीतलाई सुनिदिनुभयो, रमाइलो मानिदिनुभयो, हजुरलाई पनि विशेष विशेष धन्यवाद प्रकट गर्दै बिदा चाहन्छु। यहाँहरूको आजको यो रात शुभ रहोस्, शुभ सपनी, नमस्कार।